बाटो हेर न केटा बाटो डेन्जर नपाएको मुस्ताङ राइड गरेको जस्तो फिल भइरहेको थियो वेट टु मुस्ताङ अनि फेरि खम्नु फेरि अब होइन आगो जान्छ नि आगो आयो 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 वाइफाई जाने के होला सो हामी चाहिँ आधी बाटो आइपुग्यौँ है हेरौँ है आधी बाटोको भ्यू कस्तो छ यो डाँडा चाहिँ के भन्ने अपरेटिङ चाहिँ कडै रहेछ है पुरै होइन ए छोइरह्यो यार तल स्पिड तर केही छैन पुग्नै पर्छ आफ्नो डेस्टिनेसनमा पुग्नु नै हो धनगढी पुग्नै पर्छ आज गाडी चाहिँ हरिक छैन माथिको हाल तल बाटो चाहिँ बाटो अर्को छ र तल केटा राखेँ हेरेको पनि हेरेको कम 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 ओ त्यो पहिरो पुरै भिडियो हान पुरै पहिरो ओइ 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 खतरा छ है बाटो चाहिँ पुरै ल तान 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 छ्या र र र म हिँड्छु है त रसिदी त्यही बस है ल ल आयो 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 ल ल ल ल ताने भेषवाले सिटले हेर पछाडि सिरी सिरी यता ल हेलो आमा हाम्रो गाइजहरू चाहिँ सबै आउँदैछ है हामी चाहिँ कहाँ छौँ भनेपछि ट्याक्क तलबाट आउँदैछ तानु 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 ल यो चाहिँ भ्यू हल्का हामी टपमा पुगिसक्यौँ गन चाहिँ आउँदैछन् ल ल गन आयो आयो ल ल ल ल ल ल ल मनिष भाइ तान्नु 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 ल यो चाहिँ हाम्रो भ्यू ल ल ल अर्को पनि आयो ल हाम्रो मनिष भाइ अनि गन हाम्रो पुसै हेलो हाम्रो गाइड हो है उहाँ चाहिँ हाम्रो सानो भ्यू है यो चाहिँ अझै हिँड्न बाँकी छ यहाँबाट मोबाइल राखेर होइन एकछिन 10 मिनट पछि टाइममा खिचेर सही हुन्छ बादल हेर्न कचाडि हिँड्ने बादल चाँचडी हिँडेको अहिले गाह्रो भएन नि स्क्रिन तान्न मजा आइरहेको सिधा नबनाऊ क्या लामो यस्तो गरेर मुक्त फुटेको थोडा गयो त त्यति गर्छ त मनिष भाइ त्यति गरौँ
घरमा पनि पानी पर्ला फेसबाट होइन क्या फ्रन्टबाट जाँदै हो हामी बाटोमा बादल त्यस्तो घाम परेन क्या खिचिरहु के सिरी धेरै कस्तो राम्रो त्यही त हाम्रो गाईहरू चाहिँ अरू आउँदैछ बाटोमै हो हामीभन्दा पछाडि छ हामी चाहिँ अगाडि What a peaceful man. What a peace place. सिरीमा भेस्पामा It is like peace. All over peace. सानो भ्यू पुरै कुरामा सकिँदैन नारायणी होइन सक्छ र कसैले सक्दैन नि फेरि गाइज हाम्रो भेस्पा र हामी चाहिँ अब यहाँ आइपुग्यौँ है हामी आधी बाटो चाहिँ आइपुग्यौँ अब उँभो धनगढीको अब अझै आधी बाटो चढ्न हामी त अलिक टपमै आइपुग्यौँ ऊ त्यो हेर्नु है ऊ त्यो चाहिँ कस्तो फोकस नहोस् यार ऊ त्यो खतरा सहर देखियो क्या अनि ऊ त्यहाँ घाम खतरा गइरह नि नाइस देखियो नि यहाँ चाहिँ हाम्रो प्याट्रिक सोलले यस्तो पोज दिँदै है प्याट्रिक र म चाहिँ अलि फर्स्टै गइरहौँ होइन केटाहरू अलिक पछाडि पछाडि आइरह भ्लगर म अन्त प्याट्रिक सोल्टी है त पिस भन्दा नि त पिस अब पछाडिको भ्यू हेरौँ न त सबै आउँदैन त्यो तलको बाटो चाहिँ अब हाम्रो गाइजहरू चाहिँ कहाँ भन्दाखेरि ऊ त्यहाँ देखाएर स्कुटी आइरहेको त्यहाँबाट आउँदाखेरि हामी चाहिँ फर्स्ट हो कि जेमा नि फर्स्ट हो कि हामी त अनि यस्तो राम्रो देखेँ क्या अनि घाम परेको थियो होइन दौड हाम्रो सिरी What's up my boy? ल चल्दिउँ 5 बजे है 5 बजेको भ्यू हेरौँ आम्मा सनसेट ओरेन्ज देखियो यस्तो राम्रो देखियो केटाहरू चाहिँ यहाँ स्कुटी चढाउँदै है हामी चाहिँ अब अभियसली टपमा पानी बेला जस्तो है आज राति त चिसो हावा चल्दाखेरि शीतल भइरह केटाहरू मुला फुल अफ रोडिङ है लैजा ओइ त्यो ढुङ्गा त्यो हटाउनु पर्छ त्यो ढुङ्गा मैले यताबाट निकालेको पागल यताबाट छोथ्यो तल पुरै सर्भिसिङ गर्न त्यो हेरेर नयाँ बनाइदिन्छु भनेको मैले त यहाँ जान्छ खतरा देखियो यार उता भ्यू चाहिँ रातो देखियो यता छेउमा रोक ल ठिक छ अब अर्को स्कुटी जान्छ यहाँ आएको नयाँ मोडल हो नि भने 50 माइलेज त्यसै दिन्छ यसले भनेको धोकालामा पऱ्यो यार प्याट्रिक कहाँ भने हामी हजुर हो नि भने कहाँ त्यो त मैले त्यसो भनिदिएको पो त भन्दाखेरि ल ठिक
हेलो हाम्रो पुसाइ भतिजहरुसँग घुम्न आएको थिए अनि सके रमाइलो भइरहेछ हाम्रो सानो भ्यू यता हाम्रो मनिष भाइ सिरी एकछिन हल्का यहाँ रेस्ट हान्ने हो मजा आयो यार सो गाइज हामी चाहिँ अब केटाहरू अब माथि आइपुग्यौँ है उपधनगढीको माथि अब फाइनल्ली ऊपर धनगढी अब हामी यसो हल्का ट्र्याक गरेर जाने अब यो रातिको भाइब चाहिँ अहिले चाहिँ पानी पर्ला जस्तो गरे ल पैसा मिसा पनि फार्म हाउस खोलिदिउँ न त के ठुलो कुरो हो त्यो दिल्ली भन्दा कति टाढा त्यो छुट्टै बनाएर राखेँ नि कुरा नराम्रो नमान्नु यिनीहरुले जे सोधेछ त्यो भन्दिनु सो गाइज अब हामी चाहिँ यसो चटपट खाँदै है जाडो मौसम छ होइन बाबु बोलेर नि आइसक्यो इन्क्लुड हुँदैन है त्यो त त्यसको ठाउँमा रोज आउँछ कि हातमा त्यसको ठाउँमा होइन हुँदैन है ल सो केटा अब हामी चाहिँ अब ट्रेकिङ गर्दै सिडी चढ्दै सो केटा हामी चाहिँ यसरी ट्र्याक गर्दै है मेरो पछि केटाहरू आउँदै है यो चाहिँ अँध्यारै भयो हामी उप धनगढी चढ्दा होइन भनेको हल्का थाकियो अब चाँडै पुग्छौँ अब सिडीहरू अब चढ्दैछौँ के अरे होइन त्यो हल्का डाँडामा जान होमस्टेहरू हाम्रो त्यहाँ छ बुकिङ भइसक्यो होइन हेटेरे अब केटा पछि खानु के अरे अब केटा भाइब कस्तो हो लडिक छ किराहरूको ट्याटर आवाज नि आयो होला है हामी चाहिँ अलि जङ्गलतिर थियो बाटो चाहिँ एकदम खतम रहेछ यार अलि राइडर हुनुपर्छ है स्कुटी ल्याउनलाई चाहिँ स्कुटी बाइकहरू ल्याउनलाई चाहिँ हामीले चाहिँ अलि चढायौँ के अरे पुरै अँध्यारो भइसक्यो हामी बल्ल पुग्दैछौँ है ल ठिक छ अब माथि पुगेपछि अब भेटौँला अब सो गाइज हामी चाहिँ फाइनल्ली होमस्टे आइपुग्यो है ब्याट्री कस्तो लागिरहेछ हल्का ट्र्याकिङ हामी चाहिँ होमस्टे आइपुग्यो है अब भाइब चाहिँ अब कडा सो गाइज हामी चाहिँ रुममा आइपुग्यौँ है रुम चाहिँ यस्तो है हाम्रो लागि मलाई इन्ट्रोड्युस गरेको छैन हैन गरे छैन यो इन्क्लुड नगर्ला थम्बनेल धेरै होला है त्यही भएर है यो नगर है लडिक चाहिँ भइहाल्यो नि सो गाइज हाम्रो रुमको चाहिँ हाम्रो रुम चाहिँ यस्तो है चटा रुम यस्तो छ के अरे भर्खर आइपुग्यौँ फेरि हामी केटाहरू अब गिटार हान्न थालिसक्यो भाइब चाहिँ गडा खायो क्या हाम्रो त फेरि हाम्रो यो सम्बन्ध पश्चाताप छैन माया गर्ने तिमी नै हौ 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 हेर मलाई समाउयो हात नछुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो What's up, bro? Peace. So हामी चाहिँ यसो उपर धनगढीमा चिल गर्दै है भाइस मिलाउँदै लास्टै जाडो रहेछ यहाँ चाहिँ त्यही भएर यसो तातो पनि खाइरहेको ठाउँ त एकदम सही छ या तर सो गाइज अहिले चाहिँ रातिको त्यस्तै 11 बजिरह है हामी चाहिँ अब के गर्ने अब यस्तो भाइब्स इन्जोय गर्दै अब हातमा गिटार लिँदै पुरा हातमा गिटार लिँदै हिँड्दाको कुहिरो लास्टै हेर धुवा होइन है गाइज यो पुरै कुहिरो हो कुहिरोले ढाकेको एकदम चिसो रहेछ यार उप धनगढी चिसो छ यार हाम्रो यहाँ गन्सोल्टी पछाडिबाट आउँदैछ पुरै अन्धकार छ यार राति भइसक्यो होइन
केटाहरूसँग ग्रुपमै हिँड्नुपर्छ यस्तो बेला राति राति रमाइलो हुन्छ लडिक छ आमा राति राति मिठो मुन देखिएर त्यो डाँडामा त्यहाँ डाँडामा चाहिँ पुरै त्यो डाँडा हो त्यो डाँडाबाट मुन चाहिँ निस्किरहेको देख्यौँ क्या हामीले टक्क राति राति आमा जो राम्रो देखियो यार यहाँबाट मोबाइलले अलिक भेटेको छैन यार कस्तो मिठो देखेको यार मुन पनि सही आइरहेको डाँडाबाट जोडी जोडी नाच्छन् क्या हो लामो सो बेटा म चाहिँ यसो उठ्यो फ्रेस भइसकेँ अब हामी केटाहरू के गर्दैन एउटा केटाहरू यहाँ रेडी भइसकेछ ओरे के देख्नु पऱ्यो यस्तो केटाहरूसँग भ्यू भू छ यार भ्यू पनि निस्किने होइन भने जाउँ न त हो जाउँ कहाँ प्यारेटले पुलअप चाहिएन भने अगाडि बियर पनि रहेछ फेरि लगेडा हामी चाहिँ हिजो यहाँ चाहिँ अब राति आएको थियौँ त्यही भएर केही पनि देखेन है सिडी चढ्दाखेरि अहिले चाहिँ हामी बिहानमा निस्क्यौँ है भ्यू पोइन्ट हेर्नलाई लुकाएर भ्यू है अझ माथिबाट सही देखिन्छ क्या माथिबाट पुरै छापा लगेडा हामी चाहिँ अब इन्ट्री भयो सानो उबोधन गाडी फोटो पनि भिडियो चाहिँ सही आयो अब अलिक टपमा पुगेपछि देखाउँला नि भ्यू लुक एट द भ्यू भनेर सो केटा हामी चाहिँ अब फाइनली उबोधन इन्ट्री गराउँला है यो चाहिँ उबोधन गेट सो गाइस हामी चाहिँ अहिले उबोधनडीको हाइटमा है हेरौँ है वाटर भ्यू म्यान वाटर भ्यू के अहिले त अलिक कुहिरो लाग्यो नत्र उता सिधा चाहिँ अहिले चितवन देखिन्थ्यो है अहिले चाहिँ कुहिरो लाएर मात्र होइन उता हिमालय सही देखेछ अलिक नजिकबाट देखाउँछ अहिले केटाहरू अगाडि हेरी गइरहेछ है यहाँबाट चाहिँ घामले चाहिँ अलि बादलले चाहिँ डिस्टर्ब गरेको घामलाई नत्र मिठो देखिन्थ्यो क्या चाहिँ उबोधनडीको यात्रा चाहिँ फाइनली ओभर भयो है हामी चाहिँ अब तल झर्दै तल उठ्नै मानेनन् है अब यति नै हो अब जे हेर्नु हो हेर्नु भइसक्यो होला होइन भिडियोमा भ्यूहरू सिनहरू खतरा आउनु पिस ठाउँ है आउनुलाई चाहिँ लास्ट मजा लाग्छ होइन अरू के भन्छ अरू केही थप्न खा र सक्छ र भने अरे पुगिहाल्यो नि दियोपछि ब्लग मार्नु अन्त अब फाइनल्ली अब उबोधनगढीबाट अब हामी उबोधनगढीलाई बाई बाई भनेर अब हामी फेरि चितवनतिर लाग्न लाग्यो है हामी केटाहरू सब प्याकिङ पुकिङ भइसक्यो होइन अब अब बाटोमा नि पुरै कुहिरो लाग्यो त्यही भएर आरामसँग जानुपर्ने भयो होइन ऊ त्यहाँ फेरि घाम लगाइदियो भनेको के यस्तो पारा डाँडामा चाहिँ केही भएन यस्तो लडिक छ बाई बाई है उबोधनगढी ब्युटिफुल सिन है अब हामी चाहिँ अब आफ्नो साधनहरूबाट जान लाग्यो भर्निङबाट होइन भ्यू चाहिँ खतरा खाके कुहिरो उडिरह मस्तसँग जाडो भइरह यार कहिले जाडो कहिले गर्मी मिठो केटा पुरै पहिरो गएर चाहिँ हिजो आउँदाखेरि थिएन यस्तो अहिले त पुरै पहिरो गएको बाटो यार ल समाधान त अगाडि है कति चाहिने हो भिडियो सिरीलाई भिडियो आउँछ क्या त्यहाँबाट
हामीले चाहिँ अब बाटोको बिचमा एउटा मिठो झरना देख्यो है लामो त्यही भएर अब हामी चाहिँ त्यो झरनामा ट्रेकिङ गरेर जाने अब बाटो त थाहा होला नि तपाईँहरूलाई कस्तो छ त्यहाँनिर झर्ना खायो क्या सृजन यस ब्रो अब मिठोसँग ट्रेक गर्दै जानुपर्छ त्यहाँको झरना चाहिँ